गयो पक्रियो यति खा त ला ओए आँखा फुट्यो क्या हेलो गाइज दिस इज डे 2 भ्लग हैन सो आज पनि हामी सिलगढीमै छौँ र हामी चारजना चाहिँ एकदम यहाँ तयार भएर हिरोहरू भएर फेरि वन्स अगेन वी आर गोइङ सिटी सेन्टरमा अब त्यस्तै हो हैन हिजो पनि त्यहाँ गयो अब यहाँदेखि नजिकै त्यहीँ रहेछ हैन यसो रमाइलो गरौँ यसो चिसो खानु बाहिर त गर्मी छ नि नसक्नुको छ यहाँ र यहाँ दुईटा बाघले खाइ नसक्ने ज्यान यस्तो बनाएको छ यार अनि यो ज्यान बनाउनुको रहस्य चाहिँ के हो कसरी बनाएको खाँदै सुत्दै होइन जिम पनि गरिन्छ अरे भन्ने सुनेको हल्का त्यो घरको त्यो रुमको बेडहरू सबै बोकिँदो रहेछ यार अनुप राउत हो मेरो च्यानलको नाम ठिकै सब्सक्राइब गर्दैन क्या है ए पुच्का अरे वाह अहिले चाहिँ हामी यहाँ होइन चिट्ठा यसो भाग्य कतिको उयो छ भनेर टेस्ट गर्न लागिरहेको छौँ होइन कुन चाहिँ एउटा अनि एउटा 150 रुपियाँवाला कुन छ यही 150 वाला अगाडि हो परिहाल नेपालीहरूलाई मात्रै पर्छ क्या दुबईतिर कतातिर होइन अहिले चाहिँ हामी सिटी सेन्टर आइसकेको छौँ होइन तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको हिजो चाहिँ बेलुका आएको थियौँ होइन त्यही भएर राम्रो खासै देख्नु भएन होला आज चाहिँ हामी दिउँसो नै आइसकेको छौँ सो यहाँ अलिअलि भिडियोहरू बनाउँछौँ हल्का टिकटक भिडियोहरू बनाउँछौँ यता हाम्रो हिरो पछाडि देखाइदिनु पछाडि लास्टै गर्मी भएको अवस्था र हामीले चाहिँ खाएको छौँ अहिले क्याबिन टोस्ट होइन मिल्कसेक यो चियर्स सकिसक्यो अहिले चाहिँ म चाहिँ यहाँ बुल राइडमा छु होइन यो भाइ साहबले चाहिँ हामीलाई बुल राइड गराउँदैछ टक्कै सुसनलाई पसाउन पहिला हिँड छिटो यसको इतना हिलाना कि यहाँ से ऊपर चला जाए ठीक है को मान्दैन चढ्न माइकल जैक्सन ये वाला हेड से तो अलिक ज्यादा बड़ा वाला होना चाहिए ना बुल के लिए दौरा पकड़ी नहीं एक छोटी कितने बार गिरता है तीन बार चांस देगा तुमको ठीक है अल्लाह दौरा पकड़ी नहीं 3 चांस मात्रै छ नि फेरि ये गोरखा लिए ये नहीं उतरेगा ये गोरखा लिए दौड़ पकड़ी भन्दै भयो यसलाई रिङ्गडा चलाउँछ गर्दैन भयो भाइ सक्यो तिम्रो ओइ चिया के भएको त घुमाउ यसो घुमाउ बेसी मत घुमाउ घुमाउ ए गालीले घुमाउ तैँले यो घुम्नुको लागि त चढेको हुन्छ यहाँ के गर्नु चढेको ए टोपी उल्टा पहिला त्यसले
लालो वाला क्या है? इमरजेंसी ला सिंगी भाग दिया इसमें तो ला मैं आधा चुते तो सिंगे भाग दे तो काले आएछ माका छोड जा यतै खा त ला ओइ आँखा फुटे के हेर आँखा राम्रो छ? छिटो न असलहरु के हो न उपद्रो जाला मैले हो माको सो अरे हस्पिटल जाउँ न भनेको के हेरे नाति माका दुखिसक्यो यार भनेको ख्याप्पे मेरो जस्तै भएछ छाला गइसक्यो फाटेछ छाला छिल्लेछ मैंने बोला ना आपको इतना दे वो मत घुमाना बोल के ऐसे कर ऐसे ला ऐसे कर इमरजेंसी पूरा दुखी सके क्या घंटा अब इसको तो हॉस्पिटल लाना पड़ेगा ना ये कंपनी का होगा ना ये कंपनी ने नाफल भन्ने आँखा फुटेन भन्न सागै भएछ है आँखा त भएको छ त्यो हल्का सिलाइदिन्छौ अब यो त सिलाउनु पर्छ नि अन्त घन्टा म त पुरा रिस उठ्दैछ अब त नरिस के काम नआउ मलाई दुख्दैछ कि पुरा यसको यो घाइते भएको अवस्था हैन अब ए सरी ला त्यत्रो चोट लागेको छ अब टाका हान्नुपर्छ हैन एउटा स्टाफ बोकेर चाहिँ हामी अब माथि गएर हस्पिटल जान्छौँ हस्पिटल सिलाउनको लागि पेप्सी के गर्नु भाइ तेरो दिने यस्तो रहेछ आँखा सुन्ने है सुने अनि यत्रो भयो सुनिन्छ त अहिले पो के भएको छैन अब भरे सुनिन्छ यता अर्कोलाई पनि भमिट आएर आउनु खोजिरहेको छ अरे पसिना भयो जस्तो यार तर यस्तोतिर एउटा हेलमेटहरू केही दिनु पर्थ्यो है सेफ्टीको यो टेक्नोलोजी हालेर अझै हाँसिरहेको थियो यत्रो टोड्का बबुई डक्टरले सिलाइदिन्छ अरे ल भाइ तेरो आज दशा यस्तै रहेछ अब दुईजना यसलाई पनि चक्कर आएर यो दुईजनालाई चाहिँ अब घर पुऱ्याइदिएर अब हामी चाहिँ जाने बाहिर घुम्न अब यस्तै छ के गर्नु त अब यस्तो यो सोचेको थिएन यस्तो हुन्छ भन्ने होइन जानी भएको होइन अन्जानीमा यस्तै भयो अब यस्तै भइहाल्यो हो जे हुनु त्यो भइहाल्यो अब चाहिँ टक्कसँगले 2 सिलाइ भयो हो घर कस्तो देख्दै यार सिलाइ यत्रो भएको छ यत्रो लगाइदिएछ म आएको अहिले चाहिँ हामी आइसकेको छौँ भेगा सर्कल दुईजना है अब टक्क अन्डरग्राउन्डमा पार्किङ हानेर अब यहाँ घुम्छौँ होइन मैले खोजेको अन्डरवेयर यहाँ छ कि छैन होइन यो टक्क हेरेर चाहिँ सिलगढीमा मेरो अन्डरवेयर पाइनँ त्यो यहाँ नाइकीको सोरुम छ यहाँ ओडल्यान्ड छ जकी यो जक्न पहिला छिर्छु है त हामी जकीको यहाँ अलिक प्लेनबाट यहीमा यही मेटेरियलमा उता थिएन कि उहाँलाई एउटा दुईवटा फाइनली मैले जकीको अर्डर लिइसकेको होइन त्यो अहिले चाहिँ हामी यो उयसको टप फ्लोरमा आएको छौँ होइन भेगा सर्कल टप फ्लोरमा फुड कोर्टमा अनि अलरेडी हामीले चाहिँ यो कार्ड लिइसकेको छौँ ओप्रा फुड कोर्टमा सो यो कार्ड लिएर अब हामी कहाँ जाने भन्दाखेरि एकचोटि ट्राई गरौँ ल किनकि योभन्दा अगाडि मैले खाएको छैन लेट्स सी यहाँ के कस्तो सो गाइस अहिले चाहिँ हामी टाको बलमा छौँ र हाम्रो ब्रदर भाइ चाहिँ आप कहाँ से हो मैं फ्रॉम ओडिशा सो आप नेपाली नहीं समझते क्या नेपाली नहीं समझते बंगाली समझता हूँ अच्छा ओडिशा मतलब किधर है ओडिशा कौन सी स्टेट पे है ओडिशा स्टेट ये स्टेट है नियर कलकत्ता अच्छा ओडिशा ठीक है आप लोग मैं पहली बार आया हूँ मैं नेपाल से इधर तो फर्स्ट टाइम मैं यहाँ एक्सपीरियंस करने के लिए आया हूँ इधर कैसा टेस्ट है पता नहीं मेरे को है ना बट लेट्स इट इज ऑसम ओके you'll get experience awesome ओके लेट्स सी ठीक है मेरे YouTube चैनल देख लेना अनुप राउत put the photo on that okay post this thing I will post this in YouTube you can see the blog link you share I'll check down okay okay fries sauce where Google so where is crispy ये वाला है क्या crispy hot and wrap you want to take photo or what
Google. Google. थ्याङ्क यू No Google. No Google. हाम्रो को चाहिँ नेपाली हो हजुर म त नेपाली के थरी हो तामाङ तामाङ कहाँबाट सिलगढी हो होइन गोडबाट ए यतैबाट हो ल ठिक छ भैया सर्भिस गरेको कति भयो 6 महिना 6 महिना भर्खर रहेछ है ल मिठो रहेछ खानेको ठिकै रहेछ सो फाइनली इट्स डन होइन हामीले खाइसक्यो अब जान्छौँ अनि बिदा भन्न चाहन्छु यहाँ सबैजनालाई होइन अब यता के भन्छ यो रोयल इनफिल्डको हल्का त्यो सामानहरू मोडिफाई यताउता सामानहरू हेरौँ भनेर सोचिरहेको थिएँ बाइकको लागि त्यो सामान हेरेर लान्छु अहिलेको रातिको नाइट भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू मैले चाहिँ खोजेको थिएँ होइन यो हिट सिल्डवाला अहिले चाहिँ म चाहिँ रोयल इनफिल्डको सोरुममा आएको छु सो अहिले चाहिँ हामीले सामान लिएर सबै आइसक्यौँ र अहिले चाहिँ हामी विधान मार्केटमा छ यसलाई चाहिँ हङकङ मार्केट पनि भन्दो रहेछ सो अघि चाहिँ खाएर फुल भएर पेट नपचेको अवस्था ठुल्ठुलो गोलगप्पे रहेछ सो कसरी प्लेट हो सर 20 रुपैयाँ प्लेट 20 रुपियाँ प्लेट ल दामीवाला गोलगप्पे बनाउनु त ल एउटामा हुन्छ ल एउटामै हुन्छ एउटामा ट्राई गर्नु ठीक है सिर्फ एक प्लेट मेरा चलता है जब भी आते हैं कितना घनै सर्क्यो हामी छौँ अहिले हङकङ मार्केट गेट नम्बर 1 हेलो ब्रदर अहिले चाहिँ हामी सबै काम सकेर बिदा मार्केटमा सबै सपिङ सकेर हामी आइसकेको छौँ अरे यहाँ हेर न अरे कति क्युट हो कति मैले चढिरहेको थिएँ यहाँ पछाडि अलिक अगाडि लगाएर ल अब आजको हाम्रो भ्लग यही इन्ड हुन्छ है थ्याङ्क यू सो मच फर वाचिङ भन्न चाहन्छु लाइक कमेन्ट सेयर गर्नु नबिर्स्नु होला र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला बाई बाई